विद्यार्थी भाइ बहिनीहरू, आज मैले तपाईहरुलाई युनिट 1 फोर्स अन्तर्गतै रहेर दोस्रो पार्ट लिएर आएको छु। हामीले पहिलो भिडियोमा केही टपिकहरु पढिसकेका छौं। त्यही टपिकहरुको छोटो रिभिजनबाट आजको लेसन म सुरु गर्ने अनुमति चाहन्छु र हामीले पढिसकेका टपिकलाई समेटेर मैले यहाँ केही अब्जेक्टिभ क्वेशन्सहरु लिएर आएको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरु यसको एन्सर दिने प्रयास गर्नुहुनेछ। र प्रश्नहरु यस प्रकार रहेका छन्। पहिलो प्रश्न, व्हाट इज द एसआई युनिट अफ फोर्स? फोर्स को एसआई युनिट के होला त? यसको सही उत्तर ओके न्यूटन रहेको छ। आशा छ धेरै विद्यार्थी भाइ बहिनीहरूले यसको सही जवाफ दिन सफल हुनुभयो होला। त्यसैगरी दोस्रो प्रश्न यस प्रकार रहेको छ, The theory that states that sun is in the center of solar system is known as. यो थ्योरीलाई हामीले के भन्छौं? जुन थ्योरीले सन चाहिँ सोलर सिस्टमको बीचमा छ र अरु प्लानेट्सहरु र अर्थले चाहिँ सनलाई घुमिरहेका हुन्छन् आफ्नै अर्बिटमा भनेर चाहिँ भनिएको थ्योरी। यो थ्योरीको नाम हो रहेको छ ओके हेलियोसेन्ट्रिक थ्योरी। त्यसैगरी तेस्रो प्रश्न यस प्रकार रहेको छ, न्यूटन्स लॉ of gravitation is called universal law because it holds true for the heavenly bodies only, it holds true for all the bodies of the universe, it holds true for microscopic bodies only, it is responsible for the existence of solar system. Which one is the most correct answer of all? Okay, यसको आन्सर रहेको छ It holds true for all the bodies of the universe. Option B. Newton's law of gravitation लाई हामीले चाहिँ universal law of gravitation पनि भन्छौं। universal law of gravitation किन भन्दो रहेछौं भन्दा किनकि यो ल कुनै पनि बडीजहरु सानो माइक्रोस्कोपिक बडीजहरु देखि लिएर ठुलठुला हेभनली बडीजहरु सम्म सम्पूर्ण ठाउँमा यो लले चाहिँ काम गर्ने भएकोले हामी यसलाई universal law of gravitation भन्दछौं। चौथो प्रश्न, what is the numerical value of universal gravitational constant? हामीले जुन क्यापिटल G F is equal to G m1 m2 upon d square भन्ने फर्मुलामा युज गरेको एउटा कन्स्ट्यान्ट क्यापिटल G जसलाई हामी युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट भन्छौं, यसको भ्यालु कति रहेको छ? यहाँ अप्सन्स A B C D देखाइएको छ। कुन होला त सही उत्तर? ओके यसको सही उत्तर रहेको छ अप्सन बी 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हो। आशा छ विद्यार्थी भाइ बहिनीहरू यस प्रश्नको पनि उत्तर मिलाउनु भयो होला। त्यसपछि अर्को प्रश्न यस प्रकार रहेको छ, The formula to find the gravitational force is. Gravitational force निकाल्ने फर्मुला कुन हो त? अप्सन्सहरु हेर्न सक्नुहुनेछ A B C D मध्ये which one is the correct answer? Okay, the correct answer is F is equal to G m1 m2 upon d square, that is option C. अर्को प्रश्न रहेको छ, name the given person. यो चित्रमा देखाइएका व्यक्तिको नाम भन्नुपर्ने छ भाइ बहिनीहरु। युनिभर्सल लॉ अफ ग्रेभिटेसन पनि पढिसकेका छौं र त्यसैसँग सम्बन्धित रहेका यी व्यक्तिको नाम हो सर आइजैक न्यूटन, जसले चाहिँ न्यूटन्स युनिभर्सल लॉ अफ ग्रेभिटेसन सम्बन्धी महत्त्वपूर्ण नियम चाहिँ दिएका थिए। त्यसपछि The earth attracts the moon with a gravitational force of 10 to the power 20 Newton. The moon attracts the earth with the gravitational force. Earth ले moonलाई 10 to the power 20 Newton gravitational force लगाएर आफूतिर attract गर्दछ भने moonले earthलाई कति force लगाएर आफूतिर attract गर्दछ? अप्सन्सहरु हेर्न सक्छौं हामी।
ओके, यसको सही उत्तर रहेको छ अप्सन बी 10 to the power 20 न्युटन। किनभने अर्थले जति बल लगाएर मुनलाई आफूतिर एट्र्याक्ट गरिरहेको हुन्छ, मुनले पनि त्यति नै बल लगाएर अर्थलाई आफूतिर एट्र्याक्ट गरिरहेको हुन्छ। किनकि ग्राभिटेसनल फोर्स भनेको कुनै पनि दुईटा वस्तुबीच लाग्ने एउटा म्युचुअल फोर्स हो, द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु बडिज अफ द युनिभर्सलाई चाहिँ हामीले ग्राभिटेसन भन्छौँ। त्यसै भएको कारणले गर्दा जति अर्थले फोर्स लगाइरहेको हुन्छ मुनलाई, मुनले पनि त्यति नै बलले चाहिँ आफूतिर अर्थलाई एट्र्याक्ट गरिरहेको हुन्छ। अब हामी आजको मुख्य विषयवस्तुतिर प्रस्ताव गर्न चाहन्छौँ। सर्वप्रथम ग्राभिटीको बारेमा पढ्न गइरहेका छौँ। वाट इज ग्राभिटी? Gravity, the force by which a heavenly body, planets, stars or satellites attracts a body towards the center is called gravity. Its SI unit is Newton. So gravity is the force by which a heavenly body attracts a body towards its center. That is termed as gravity and its SI unit is Newton. यस्तै हामीले अघिल्लो लेसनमा ग्राभिटेसनको बारेमा पढ्यौँ अथवा ग्राभिटेसनल फोर्सको बारेमा पढ्यौँ। ग्राभिटेसनल फोर्स हामीले इक्वेसन्स पढ्ने बेलामा कुनै पनि दुईटा बडिजहरूको बिचमा लाग्ने फोर्सलाई हामीले चाहिँ ग्राभिटेसनल फोर्स भनेका थियौँ भने ग्राभिटी भनेको दुईटा वस्तुहरू बिच लाउने फोर्स त हो, तर त्यो मध्ये एउटा वस्तु एउटा बडी चाहिँ के हुनुपर्छ भन्दा हेभनली बडी जस्तै प्लानेट्स, स्टार्स, सैटेलाइट, त्यो कन्डिसनमा लाग्ने फोर्सलाई हामीले चाहिँ ग्राभिटी भनेर भन्न सक्छौँ। इट्स SI unit is Newton. So gravity is a special conditions of gravitation in which one of the body is a heavenly body. त्यसैगरी ग्राभिटी निकाल्ने फर्मुला के हो त? यहाँ हेर्न सक्छौँ चित्रमा। Here m is the mass of heavenly body. This heavenly body may be Earth also, Moon also, or other stars also, other planets also. And here r is the radius of that heavenly body and m is the body on its surface. So now gravity of this heavenly body, the force by which this heavenly body attracts this small body mass m is given by F is equals to gmm upon r square. त्यसै हामीले चाहिँ ग्राभिटेसनल फोर्स निकाल्ने बेलामा हामीले चाहिँ F is equal to g m1 m2 upon d square भनेर हामीले फर्मुला पढेका थियौँ भने यहाँ चाहिँ सेम किसिमको फर्मुला रहेको छ। ग्राभिटी इज इक्वल्स टु g m1 को ठाउँमा चाहिँ मास अफ हेभनली बडी, m2 को ठाउँमा चाहिँ स्मल m मास अफ बडी र डिस्टेन्स को ठाउँमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ यो बडी चाहिँ यो हेभनली बडीको सर्फेसमै भएको कारणले गर्दा डिस्टेन्स हामीले के लिएका छौँ भन्दा रेडियस अफ द हेभनली बडी लिएका छौँ। सो दिस इज द फर्मुला F इज इक्वल टु g m upon r square. अब हामी वेटको डिफिनेसन पढ्न गइरहेका छौँ। वेट भनेको के हो त? द फोर्स अफ ग्राभिटी अफ द अर्थ इज कल्ड वेट। मैले यहाँ चाहिँ अर्थ युज गरेको छु डिफिनेसनमा। फोर्स अफ ग्राभिटी अफ द अर्थ or other heavenly body that can be termed as weight. भनेपछि कुनै पनि हेभनली बडीले कति फोर्स लगाएर अथवा कति फोर्स लगाएर कुनै पनि अब्जेक्टलाई आफूतिर एट्र्याक्ट गर्छ त्यसलाई नै हामीले चाहिँ के भन्न सक्छौँ? वेट भन्न सक्छौँ। सो वेट इज सिम्पली द फोर्स अफ ग्राभिटी एन्ड द फर्मुला इज सेम एज द ग्राभिटी वेट। भनेपछि कुनै पनि हेभनली बडीले कति फोर्स लगाएर अथवा कति फोर्स लगाएर कुनै पनि अब्जेक्टलाई आफूतिर एट्र्याक्ट गर्छ त्यसलाई नै हामीले चाहिँ के भन्न सक्छौँ? वेट भन्न सक्छौँ। सो वेट इज सिम्पली द फोर्स अफ ग्राभिटी एन्ड द फर्मुला इज सेम एज द ग्राभिटी। W equals to G capital M small m upon r square. So we can use the same formula to find the gravity or weight. Now let us move towards next topic. Next topic is effects of gravity. So gravity को कारणले गर्दा के इफेक्ट्सहरु देखा पर्छ त?
जस्तै हामीले चाहिँ कुनै पनि एउटा अब्जेक्टलाई हामीले चाहिँ बल लगाएर माथि फाल्यौँ भने, आकाशमा फाल्यौँ भने त्यो अब्जेक्ट्स फेरि अर्थतिर नै फर्केर आउँछ। मतलब अर्थले त्यो अब्जेक्टलाई आफ्नो ग्राभिटीले आफूतिर एट्र्याक्ट गरिरहेको हुन्छ। अरू इफेक्ट्स अफ ग्राभिटीहरू के छन्? जस्तै एक्सेलरेसन इज प्रोड्युस अन अ फलिङ बडी। जस्तै कुनै पनि एउटा अब्जेक्ट हामीले सर्टेन हाइटबाट हामीले चाहिँ छोडिदियौँ भने त्यो अब्जेक्ट्स जति टाइम बित्दै जान्छ त्यति नै त्यसको चाहिँ भेलोसिटी के हुन्छ, इन्क्रिज हुँदै जान्छ र ग्राउन्डमा स्ट्राइक गर्ने बेलामा एउटा म्याक्सिमम भेलोसिटीमा चाहिँ उसले चाहिँ स्ट्राइक गर्छ। मतलब त्यो बडीमा के हुन्छ भन्दा एउटा एक्सेलरेसन प्रोड्युस हुन्छ। भेलोसिटी प्रत्येक सेकेन्डमा चेन्ज हुँदै आउँछ र चाहिँ एक्सेलरेसन प्रोड्युस हुन्छ। त्यो एक्सेलरेसन कसरी प्रोड्युस भयो भन्दा द्याट इज ड्यू टु द ग्राभिटी अफ द अर्थ। लाइक द्याट सेकेन्ड पोइन्ट हेरौँ, द अर्थ इज सराउन्डेड बाई द एटमोस्फियर। अर्थको ग्राभिटीले गर्दा एटमोस्फियर चाहिँ पोसिबल छ। अर्थले चाहिँ एटमोस्फियर भएका विभिन्न ग्यासेसहरूलाई चाहिँ ग्यासेस पार्टिकल्सहरूलाई चाहिँ आफूतिर एट्र्याक्ट गरिरहेको कारणले गर्दा हाम्रो अर्थको वरिपरि चाहिँ एटमोस्फियर छ। थर्ड पोइन्टमा वी आर एबल टु स्ट्यान्ड एन्ड वाक अन द सर्फेस अफ द अर्थ। अर्थमा हामी चाहिँ उभिन सक्छौँ, हामी हिँड्न सक्छौँ हो। कसरी पोसिबल छ त भन्दा बिकज द अर्थ एट्र्याक्ट अस टुवर्ड्स द सेन्टर, so that we are able to walk also, we are able to stand, we are able to make buildings, we are able to make other infrastructures because due to the gravity. Like that, everybody has some weight. We experience weight due to the gravity of the earth. So we have weight due to the gravity. So these are some of the effects of gravity. Now let us move towards the next topic, that is acceleration due to gravity. From the topic it is clear that acceleration due to gravity is the acceleration which is produced due to gravity. The answer is on the topic already. So acceleration produced on a body, freely falling body due to the effect of gravity is known as acceleration due to gravity. Let us read the definition again. The acceleration produced on a freely falling body due to the effect of gravity is called acceleration due to gravity, and it is denoted by small g. So small g means acceleration due to gravity, and its SI unit is meter per square second. Since it is acceleration, its SI unit is meter per square second. So above we have already discussed that acceleration is produced on a falling body due to the gravity. Gravity को कारणले गर्दा कुनै पनि बडीमा चाहिँ एक्सेलरेसन प्रोड्युस हुन्छ भनेर हामीले अगाडि पढिसकेका थियौँ। त्यही एक्सेलरेसनलाई हामीले के भन्छौँ, एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेर भन्न सक्छौँ। ओके, एउटा यहाँ डायग्राम हेरौँ र तलको क्वेसन्स हामी डिस्कस गर्छौँ। जस्तै यहाँ क्वेसन भनेको छ, व्हाट डु यु मिन बाई द value of g on Earth's surface is 9.8 meter per square second. g को भ्यालु अथवा एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु 9.8 मिटर पर स्क्वायर सेकेन्ड हुन्छ भन्नको मतलब के हो त? यहाँ एकजना व्यक्तिले सर्टेन अब्जेक्ट्स सर्टेन हाइटबाट चाहिँ खसालिरहेका छन्। हामी यहाँ हेर्न सक्छौँ सुरुको इनिसियल कन्डिसनमा द बडी चाहिँ रेस्टमा छ, भेलोसिटी के छ त 0 मिटर पर सेकेन्ड छ सुरुको कन्डिसनमा। भने त्यो अब्जेक्टलाई हामीले चाहिँ फ्रीली छोडिदियौँ, खस्न दियौँ भने अर्को 1 सेकेन्डमा हामीले हेऱ्यौँ भने त्यसको भेलोसिटी कति छ 9.8 मिटर पर सेकेन्ड। त्यसै गरेर अर्को 1 सेकेन्ड 2 सेकेन्डको समयमा यसको भेलोसिटी कति पुग्छ 19.6 मिटर पर सेकेन्ड। भन्नुको मतलब यसको भेलोसिटी कसरी चेन्ज भइरहेको छ त? सुरुमा यसको 1 सेकेन्ड हुँदाखेरि 9.8 मिटर पर सेकेन्ड छ, त्यसपछि त्यसको भेलोसिटी 2 सेकेन्ड हुने बेलामा 19.6 मिटर पर सेकेन्ड छ। भन्नको मतलब यदि हामीले 19.6 र 9.8 घटायौँ भने विल गेट 9.8 मिटर पर सेकेन्ड। मतलब प्रत्येक सेकेन्डमा 9.8 मिटर पर सेकेन्ड भेलोसिटी चेन्ज भइरहेको छ। इट मिन्स द्याट द बडी इज एक्सेलरेटिङ, द बडी इज फलिङ down with an acceleration of 9.8 meter per square second.
जति जति टाइम बढ्दै आउँछ त्यति त्यति त्यसको चाहिँ भेलोसिटी के हुँदै आइरहेको छ, बढ्दै आइरहेको छ। लास्टमा हामीले हेर्छौँ भने 5 सेकेन्ड हुँदाखेरि यसको भेलोसिटी 49 मिटर पर सेकेन्डको स्पिडमा चाहिँ यो खस्छ। द्याट इज इट स्ट्राइक्स द ग्राउन्ड विथ हायर भेलोसिटी। त्यही भएको कारणले जति हामी चाहिँ हायर हाइटबाट हामी खस्छौँ अथवा कुनै पनि अब्जेक्टहरू खसाल्छौँ त्यति नै त्यसको चाहिँ फाइनल भेलोसिटी ग्राउन्डमा स्ट्राइक हुने भेलोसिटी के हुन्छ त, हाई हुन्छ। सो देयर इज मोर प्रोबेबिलिटी अफ गेटिङ हर्ट वेन गर्दा a person jumps from a significant height। सर्टेन हाइटबाट जति मान्छे चाहिँ जति हायर हाइटबाट जम्प गर्छ त्यति नै मान्छे चाहिँ हर्ट हुने सम्भावना धेरै हुन्छ, उसलाई धेरै चोटपटक लाग्ने सम्भावना हुन्छ। यो फिगरबाट पनि हामी क्लियर हुन्छ। व्हाट डु मिन बाई भ्यालु अफ जी अन अर्थ सर्फेस इज 9.8 मिटर पर स्क्वायर सेकेन्ड। यसको भन्नको मतलब के रहेछ त भन्दाखेरि इट मिन्स द्याट द भेलोसिटी अफ द फ्रिली फलिङ बडी increases at the rate of 9.8 meter per second. Velocity increases at the rate of 9.8 meter per second in every second। त्यसको भेलोसिटी चाहिँ प्रत्येक सेकेन्डमा 9.8 मिटर पर सेकेन्ड भेलोसिटी चेन्ज हुँदै आउँदो रहेछ। यो भनेको नि के हो त, एक्सेलरेसन 9.8 मिटर पर स्क्वायर सेकेन्ड रहेछ भनेर बुझ्नु। बिकज एक्सेलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो। भेलोसिटीको चेन्ज प्रत्येक सेकेन्डमा कति भइरहेको छ त्यसलाई नि हामी एक्सेलरेसन भन्छौँ। यहाँ चाहिँ 9.8 मिटर पर सेकेन्ड भेलोसिटी प्रत्येक सेकेन्डमा चेन्ज भएको भएर यसको एक्सेलरेसन 9.8 मिटर पर स्क्वायर सेकेन्ड भन्न सक्छौँ।